देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा एकजना गुरु हुनुहुन्छ जसले अहिलेको समसामयिक विषय जुन बाढी पीडित, बाढी गइरहेको छ, जसले डुबान गरिरहेको छ, यो विषयमा एउटा कडा भविष्यवाणी गर्छु भनेर हाम्रो साथमा आउनु भएको छ। हजुरलाई स्वागत छ गुरु। नमस्ते। तपाईको नाम बताइदिनुहोस् है त। म विश्व गुरु भनेर चिन्ने गरेको कसैले म गुरु राख्दिनँ, विश्व भक्त राख्ने गरेको छु। यो पछिल्लो समयमा सिन्धुपाल्चोक लगायतका धेरै क्षेत्रमा यो बाढीले, पहिरोले यो पछिल्लो समय एकदमै दुःख दिइरहेको छ। यो विषयमा तपाईको भविष्यवाणी के छ गुरु? मेरो भविष्यवाणी भनेको 76 सालको अन्तिम घडीमा पनि मैले लाइभमा फेसबुक लाइभबाट हालेको थिएँ। सरकारलाई पनि मैले त्यतिखेर चुनौती दिएको, किनभने बाढी पहिरोको गङ्गाको सागरमा झुपडी नबनाएर बस्न नदिनु, तिनीहरूलाई अन्यस्थ सुरक्षा गर्नुपर्छ भनेर मैले आफ्नो फेसबुक लाइभमा हालेकै थिएँ। र सरकारलाई म अझै पनि के भन्न चाहन्छु भने अब गाउँघरबाट जलको वर्षाले पहिरो भएको छ भने अब काठमाडौँवासीलाई पनि ठुलो खतरा पर्नेछ। यो कसरी खतरा पर्छ भने काठमाडौँवासीलाई अबको केही महिनाभित्रमा जगेश्वरी आमा जागेर काठमाडौँवासीहरूलाई धेरै खतराको चाहिँ यो जलको स्रोतहरू हामी घरबाट निकालेर भूमिबाट खाइराखेका छौँ भने त्यो भूमिको जलको स्रोत सुकिसकेपछि काठमाडौँवासीको घर अन्डरग्राउन्ड भन्छ एउटा मानवले बनाएको गाडिने भासिने यो सम्भावना अत्यन्त बढेको छ। र यही सँगसँगै अहिले पोखरावासीहरूलाई मैले पटक पटक पनि पोखराको बारेमा पनि मैले बोलेको छु। पोखराको के छ भनेदेखि पोखराको जुन जलको स्रोतहरू छ त्यो स्रोतमा चाहिँ जल मुनिबाट भएको कारणले गर्दा त्यहाँ एउटा तावधानको चाहिँ शक्तिशाली माताले, सन्न धारणकी माताले चाहिँ त्यो मुलुकमा एउटा जल खाना माग्दाखेरि कुनै पनि भक्तले नदिएको कारणले त्यो जलमग्न भएको चाहिँ तपाईँको चाहिँ हाम्रो पोखरा त्यो फेवाताल कसरी बनेको थियो भने पहिला त्यहाँ मानवता बस्ती थियो। त्यहाँ माताले चाहिँ देवी माताले चाहिँ म केही जल खानु पर्यो, कतिको भक्तले मलाई दिँदो रहेछ भनेर उहाँले जल मागेर खान खोज्दाखेरि तर उहाँ मानवले दिएनन्। त्यो नदिएको कारणले गर्दाखेरि आज विश्वमा डोमन भएको छ। म यो नेपालको मात्र कुरा गर्न चाहन्न, विश्व जगतमै जलमग्नको चाहिँ धेरै मानवको चाहिँ क्षति हुन्छ। मैले भनेको छु 4 युगसम्म अहिले 8औं प्रहारको कली चलेको छ। कुनै पनि माता पिता कुनै पनि गुरुले यो बोल्न सक्दैन। 8औं प्रहारको कली चलेको छ 77 सालदेखि। मैले पटक पटक भनेको छु कि प्रधानमन्त्री र राष्ट्रपतिले यो मुलुककोले राजीनामा दिनुपर्छ भने मैले भने, तर किन राजीनामा दिनुपर्छ भने यो देवलोकमा सङ्कटको घडी आउँछ, त्यसकारणले यो मानवले प्रधानमन्त्री र राष्ट्रपति कुर्सीमा राख्न हुँदैन। शनि सङ्कटको गरा लागेको छ। शनि सङ्कटको गरा लागेपछि कि देशको ठुलो मान्छे मर्नु पर्यो कि मानव बस्तीलाई मानवको मृत्यु हुनु पर्यो। यो प्रहारले चाहिँ अहिले देवताले जलको वर्षा, मैले अहिले जल मात्र खाएर हिँडेको छु। तपाईँको अहिले 7 महिना भइसकेको छ, जल मात्र मैले खाएको छु। मैले अन्न भने मुखमा हालेको छुइनँ। त्यस कारणले गर्दा मैले जल किन खाएको भने जलको वर्षा र पहिरोसरी, मानवले पहिरो गएर मानवको मृत्यु भयो भन्नुहुन्छ नि, त्यो जल र वर्षासरी पहिरोसरी माता जागेकी र जलेश्वरी माता जागेको कारणले गर्दा विश्वमा मानवलाई ठुलो क्षति हुने यो छ। तपाईले भन्नुभयो यो राजनीतिक र यतातिर प्राकृतिक प्रकोपहरू एक आपसमा कोरिलेटेड गर्नुभयो, तपाईले एक आपसमा जोड्नुभयो। प्रधानमन्त्रीको राजीनामा र यता प्रकोपको यो कसरी सम्बन्ध छ भने तपाईले कसरी भन्न सक्नुहुन्छ? यसरी राष्ट्र कुर्सीमा बस्ने एउटा अभिभावक हो नि त। त्यो अभिभावकको गरमा चाहिँ सङ्कट धारणको गरन छ। त्यो सङ्कट धारणको गरनले चाहिँ सबै मास्ने रणनीतिको गर छ उहाँको। त्यो गरले गर्दाखेरि हामी सम्पूर्ण अब भनौँ देवलोकमा बस्ने, पशुपतिनाथमा बस्ने। अहिले तपाईँ एउटा विचार गर्नु, तपाईँलाई भोजन एकछिन खानु पाएन भने कति गाह्रो हुन्छ। भगवानलाई अहिले 4 महिनाको लकडाउन लगाइएको छ हो। त्यो लकडाउन मैले भने पशुपतिनाथमा अस्ति असारको 3 गते सम्पूर्ण भक्तले क्षमा पूजा गरौँ घर घरबाटै बत्ती बालेर भने मैले लाइभ पनि हालेँ, तर कसैले पनि गर्नु भएन। मैले अहिलेसम्म म हिँडेको छु, तर 7वटा अखण्ड बत्ती मैले अहिलेसम्म बालेको छु। धेरै नोक्सान नगरौँ, तर अलिकति गर्छ हुन्छ, तर यसको भूभागको जलको वर्षा अन्त कतै गर्न सक्छु भन्ने क्षमता मैले त्यो लिएको छु, त्यो अठुट लिएको छु। भगवानसँग त म विश्वास गर्छु। सम्भव छ गुरु? यता यो हाम्रो नेपालमा हुने क्षतिलाई कुनै अर्को ठाउँमा सार्न मिल्छ र भने यो भगवान माता पितालाई खुसी बनाउनु पर्यो नि त। पहिला
भगवान खुसी भयो भने यो त्यो गराउन परेर सक्छु। जान्छ। जान्छ। मैले कुन प्रकारको भने 72 साल आउनुभन्दा 1 वर्ष अगाडि मलाई थाहा थियो 72 सालमा यसरी भूकम्प जान्छ, यति बजे जान्छ भन्ने मलाई करेक्ट थाहा थियो। मैले कुनै पत्रकारलाई भन्नु, हजुरले जस्तै मिडियाहरूलाई भनी त्यतिखेर भन्दाखेरि मसँग तपाईँको 1 लाख माग्नु। म त एउटा साधु सन्तु भएको भक्त। 1 लाख तपाईँलाई माग्नुभयो त्यो खुलासा गरिदिनु मलाई खुलासा गरेर म 1 लाख रुपियाँ दिनुहोस्, म हालिदिन्छु भन्नुभयो। उहाँ सुशील कोइरालाको चाहिँ तपाईँको चाहिँ आफन्तै पत्रकारज्यू होइन, चिन्जान भएको थियो एउटा चाहिँ यस्तै तपाईँले ठ्याक्क कति सालको कुरा गर्नुभयो गुरु? मैले त्यतिखेर चाहिँ जनता हामी मानव चोला बचाउने, म बचाउने अभियानमा गएको हो नि त। बचाउनु पर्यो, यो दिन यस्तो हुन्छ है भनेर भन्न खोज्दाखेरि उहाँले त्यति पैसा मसँग माग्नुभयो, मैले गर्न सकिनँ। त्यसपछि 2-4 जनाले जुन सुन्नु भएको थियो उहाँहरूले पछि भन्नुभयो कि ओहो तपाईँले भनेको कुरा सत्यता पुग्यो। उहाँको जुन मसँग 1 लाख रुपियाँ पैसा माग्नुभयो नि, उहाँको त्यो जगेश्वरी आमा जुन भूकम्प भन्छ नि मानवले, हामी जगेश्वरी माता भन्छौँ। जगेश्वरी माता जागेपछि उहाँको दाहिने खुट्टो नै क्रुक भयो। हेर्नुहोस्, पछि आउनुभयो मसँग 6 महिनापछि भेट्न, 41 भेट्न आउनुभयो मसँग। आएपछि मसँग क्षमा मागेर जानुभयो। हेर्नुहोस्, ल ठिक छ, त्यो बितेका कुराहरू ठिकै छ, बितेका कुराहरू बितिसके। तर अब आगामी आउने कुराहरू गरौँ। अहिले देशको सङ्कट कसरी टर्छ? अब यो देशको सङ्कट गर्नलाई म चुनौतीपूर्ण भन्छु। नेपालमा बस्ने राजा या जोसुकै होस्, राजा होस् प्रजा होस्, नेपाली जनतालाई, म प्रधानमन्त्री राष्ट्रपति म कोही चिन्दिनँ, नेपाली जनतालाई के भन्न चाहन्छु भने साउनको 3 गते सम्पूर्ण शक्तिपीठमा क्षमा पूजा मागिएन र साउनको 3 गते 7:03 क्षमा पूजा मागिएन भने विश्व जगतको मानवलाई धरा पर्नेछ 7 युगसम्म। 7 युग भनेको कति भने 4 वर्षसम्मलाई, 4 वर्षसम्मको युगमा 8औं प्रहारको कली चल्छ। त्यो 8औं प्रहारको कलीले धेरै चाहिँ मानवमा क्षति हुने, नोक्सान हुने, जलको वर्षाले नोक्सान हुने, जगेश्वरी भूकम्प आएर नोक्सान हुने, आँधी तुफानले नोक्सान हुने, हिउँ धारणले परेर नोक्सान हुने, कुनै पनि मानवले लगाएको बाली भगवानले खाने। भगवानले त सबैलाई दिएको छ नि त। हजुर एउटा कुरा भनौँ, हजुरको शक्ति के हो? भगवानको कणको शक्ति हो, खरानीको डल्लो हो नि त। हामी मानव छोरा, मानव त शरीर तन मन उडेर गइसकेपछि मानव त एउटा खरानीको डल्लो। त्यो खरानीको डल्लोभित्र भएको हामी भगवान माताले दिएको शक्ति, त्यो शक्तिले हामी बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, कुनैसँग बात गर्न सकेका छौँ। ज्योति र प्रकटामा मानवले भन्छ नि बिजुलीको बत्तीले तपाईँको आकाशको ज्योति, सूर्यको ज्योति ढलो भने, भगवानको शक्ति ढलो भने बत्ती राखेर मानवले उज्यालो दिन सकिन्छ विश्वमा? सकिन्छ? वैज्ञानिकलाई म चुनौती दिन्छु। वैज्ञानिक भनेको त एउटा आतङ्ककारी हो। हामी साधुहरू कुनै छन् सत्ता, तर कुनै साधुहरू भगवानको पनि नाम बेचेर खाने छन्, तर म भगवानको नाम बेच्दिनँ। सम्पूर्ण विश्व जगतमै उज्यालो देखाउने भनेको विश्व ज्योति आमा, ज्योतिश्वरी आमाले एकदमै संसारलाई जगत देखाइ बक्सिन्छ। मानवदेखि जीव जन्तु सबैलाई उज्यालो बनाइ बक्सिन्छ। त्यसपछिबाट हाम्रो मानवता भनेको यो हत्केला, हामी माको हत्केलामा संसार अटिएको छ। संसारको सृष्टि भनेको आमाको हत्केला हो। त्यो हत्केला हल्लियो भनेदेखि हामी कोही पनि माग्दैनौँ नि त। कल्पना गर्नुहोस् एकछिनको लागि, क्षणभरको लागि हामीले कसरी कल्पना गर्नुपर्छ भने यो प्रहारले गर्नको लागि हामीले देवी माताको त पूजा गर्नै पर्छ, क्षमा माग्नै पर्छ। अबको तपाईँलाई म भन्छु, जुन प्रकारको अहिले भगवानको रथ यात्रा किन रोकियो, म यो चुनौतीपूर्ण दिन चाहन्छु प्रधानमन्त्री राष्ट्रपतिलाई। यो मुलुकका कुनै पनि पुजारी, कुनै पनि साधु यदि भगवानको साधु हुँ भन्छन् र साधुहरू राखेका संस्था भगवानका खोलेका छन्, होइन भनेदेखि भोलिदेखि त्यो संस्था बन्द गर। विभिन्न प्रकारका धर्म संगठनहरू संस्था खोलेका छन्, तत्काल बन्द गर। किनभने अब भगवानको रथ यात्रा साउनको 21 गते भित्रमा यो रथ यात्रा कसैले पनि चलाएन, पूजा गरेन भनेदेखि यसको जिम्मेवारी राज्यले लिनुपर्छ, राज्य दोषी हुनुपर्छ। किनभने राज्यमा बस्नेहरूले चाहिँ खपाखप भगवानको देखि लिएर जनताको सुम्म खुन चुसेर खाएको छ कि छैन? पशुपतिनाथको देव महादेवको खुन चुसेर खाएका छन् यी नेताहरूले। राजाहरूले पनि पहिला खाएका हुन्, राजाहरूको पनि वंशै नष्ट भयो भने यी नेताहरू पनि अब नष्ट हुन्छन्। मैले भनेको छु यो संसारको माओ खाओ यी वाम गठबन्धन के गठबन्धनका छन्, यी सबै पत्ता साफ हुन्छ भनेको छु मैले। यो हुन्छ किनभने भगवानले सजाय दिन्छन्। भगवानले सजाय दिएपछि यिनीहरूले नराम्रोसँग यिनीहरूले भोग्नुपर्ने दिन आउने छ, जटिल अवस्था आउँछ। अबको दिनमा हजुरलाई के भन्न चाहन्छु भने हजुरहरूकै मिडियाबाट
म कुनै पनि फाँसीमा चढ्न तयार छु यति भन्छ मलाई जेल हाल्छ भने पहिला वैज्ञानिकलाई जेल हाल। जुन प्रकारको WHO भन्ने कम्पनी छ त्यसलाई जेल हाल। सम्पूर्ण राष्ट्र मिलेर, सम्पूर्ण राष्ट्रको जनता मिलेर त्यसलाई जेल हाल। WHO ले यो रोगको विषयमा विभिन्न प्रकारको आतंक फैलाउने त्यो मानवलाई जेल हाल। अनि हामी जेलमा चढ्छौँ, हामी माताहरू, हामी पिताहरू, हामी जेल चढ्छौँ। हामीलाई यसरी जेल लान सकिन्छ। त्यो कुराले, किनभने देवता बिना संसारको केही पनि छैन। कल्पना गर्नुहोस्, तपाईँ आमा र बाबा नहुने बित्तिकै मानवको जन्म हुँदैन। आमा र बाउ मात्र हुने बित्तिकै भएन। कतिको अपुत्र अपुत्री। हाम्रो जुन प्रकारको प्रधानमन्त्री भनेको एउटा न त छोरा छ न त छोरी छ, मर्ने बेलामा दागबत्ती दिने छैन। त्यो कति सुमको पापी हो, त्यसलाई किन राखियो कुर्सीमा? म यो भन्न चाहन्छु, वाम गठबन्धनमा जुन प्रकारका सभासदहरू छन्, गरिब दुखीको रगतको खुन चुसेर खानी, तिमीहरू देश र जनतालाई माया गर्छौ भने सभासद पद छोडेर सडकमा आइज आन्दोलनमा। सक्छस् भने, सक्दैन भने जा घरतिर घाँस काट्न। म यो भन्न चाहन्छु। ठिक छ गुरु, तपाईँले यो यति कुरा, धेरै कुराहरू भनिसक्नुभयो र अब यो कुराहरूको समाधानको उपाय के होला? ठ्याक्क समाधानको उपाय भन्नुहोस् र कुन कुन क्षेत्रमा के कुराले सताउन सक्छ यो कुरा भनेर समाधानको उपाय भनिदिनुहोस् त। अब यो एउटा के छ भने अहिले रथ यात्राको पूजा गर्नुपर्छ, क्षमा माग्नु पर्यो। पहिलो सुरुमा जलगङ्गा माताहरूलाई पनि पूजा गर्नु पर्यो, क्षमा माग्नु पर्यो। जलगङ्गा माताहरूको आरती किन रोकियो पशुपतिमा? नोक्सान कसरी भयो तपाईँहरूलाई सबैले देख्नु भएको छ संसारमै अहिले। र हाम्रो प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्कालै यो देशबाट निकाला गर्नुपर्छ, सम्पूर्ण नेपाली जनता मिलेर। किनभने उहाँहरूको दशा गराले गर्दाखेरि देवलोकमा देवताको श्री सम्पत्ति खोसेर खाइसक्नु भएको छ। पशुपतिमा तपाईँको मैले यहाँ विभिन्न प्रकारका साधुका भगवानका भक्तिहरू बक्सिन्छ। उहाँलाई मैले ठुल्ठुलो साधुहरूलाई मैले गरेँ के भने पशुपतिको पुजारी हटाउँ है। यो पुजारीले गर्दा हाम्रो देवलोकमा नोक्सान हुने भयो, दुर्घटना हुने भयो। यसलाई हटाउनु पर्यो। देवताहरू रिसाई बक्सियो। कुलदेवता भनेको महादेव हुन् नि त। महादेवलाई, कुलदेवतालाई पूजा गर्ने हामीले गर्नु पाउनु पर्ने। मैले तपाईँको थानापतिदेखि पदयात्रा गरेर, हजुरले पनि हाल्नु भएको थियो, थानापतिदेखि पदयात्रा गरेर आएँ। अघिल्लो दिन मैले हाल्न पाइनँ, 5 बजे छिरेको मान्छे। भोलिपल्ट पैसा तिरेर मैले जल चढाउनु पर्यो। मैले 5 दिनसम्म भोकै हिँडेर रात दिन नभनिकन नसुतिकन म भोकै आएको मान्छेलाई मलाई त्यति सुम्मको चाहिँ बदनाम गरियो। भगवानलाई बदनाम गर्नुभएको हो नि त। त्यसको केही दिनमा त देख्नुभयो नि त तपाईँको लकडाउन लाग्यो नेपालमा, लाग्यो नि त। त्यो प्रकारको भावना नै मेरो चाहिँ भावना के छ भने यो कोरोना भाइरसले नमरुन् धेरै मानवता भनेर म उहाँदेखि पैदल यात्रा हिँडेर आएको। हेर्नुहोस्, म आफू बचौँ भन्ने होइन, म मरेर पनि सबैले बचाउँ भन्ने भावनाको मेरो भावना यो। त्यस कारणले गर्दा प्रधानमन्त्री यस्तो राष्ट्रपति भइसकेपछि के भन्नु, पहिला जनता बचाउनु पर्यो नि त, देश बचाउनु पर्यो नि त। तपाईँको एउटा कागजमा चाहिँ तपाईँको चाहिँ खाका यहाँ नक्साको चुचो राखेर मात्र भएन। पहिला जग्गा आउनु पर्यो, आमाको भूमि आउनु पर्यो, त्यसपछि नक्सा निकाल्ने हो। पहिला जग्गा नै आउँदैन, नआउने भइसक्यो, त्यो नक्सा निकालेको के अर्थ रह्यो? नेपाली भक्तको आँखामा छारो हाल्ने वातावरण भएको छ, छारा लगाउने वातावरण भएको छ। त्यस कारणले गर्दाखेरि म अत्यन्त दुःखद लागेको छ। भगवानहरू दुःख मानिबक्सेको छ। अहिलेको जलको वर्षा भनेको भगवान रोएको हो। भगवान माता पिता रोएपछि संसारको जलमग्न मात्र होइन, संसारमा अब मैले भनेको छु तपाईँहरूले रिपोर्ट क्लबमा कार्यक्रम गर्दा मैले इन्द्रको चक्र चलाउँछु भनेको थिएँ नि। 21 दिन फुलको चक्र चलाउँछु, 21 दिनपछि तुफानको चक्र चलाउँछु, 21 दिनपछि रणको चक्र चलाउँछु भनेको थिएँ। रणको चक्र भनेको के हो? अहिले मानवमा लकडाउनको चक्र, त्यो प्रकारको चक्रको धारण आउँछ। मैले 3 वर्ष अगाडिदेखि, अहिले मैले कोरोना भाइरस लाग्यो भनेको होइन, योभन्दा 3 वर्ष अगाडिदेखि मैले कुनै पनि कार्यक्रममा गर्दाखेरि मैले के भनेको थिएँ भने अब कुनै पनि औषधिले नछुने रोग लाग्छ नेपालमा, संसारको विश्वमै त्यो रोग आउँछ भनेको छु मैले। आउँछ यो अहिले यो छ नि, योभन्दा ठुलो रोग आउँदैछ के भने भूकम्पेश्वरी अब जाग्ने बेला आउँदैछ। म सम्पूर्ण बालबच्चालाई तपाईँहरूकै मिडियाको मार्फतबाट बालबच्चाहरू र गङ्गाको सागरको छेउछाउमा घर हुने अब आफ्नो सुरक्षा आफै गर्नुहोस्, राज्यले गर्दैन। र राज्यले नगर्ने भएको कारणले राज्यले के गर्नुपर्छ भने अहिले बाढी पीडितबाट जुन प्रकारको मानवको क्षति भएको छ, एउटा परिवारको घर गएको छ भने त्यसलाई तत्कालै राज्यले 7 लाख रुपियाँ तत्कालै दिनुपर्छ। र उनीहरूलाई राहतको लागि पैसा दिने भनेको पहिला तत्कालै 1 लाख दिने, त्यसपछिबाट 6 लाख रुपियाँ तुरुन्तै दिने।
यो गर्नुपर्छ, किनभने आफ्नो मात्र खल्तीमा हाल्ने होइन। यहाँ जनताले ट्याक्स तिरेको के को लागि? बाढी पहिरो आउँछ, भूकम्प आउँछ, नोक्सान हुन्छ भनेर त्यो हामीले राखेको हो नि त। खुन पसिना खाइ नखाइकन हामीले त्यो कर तिरेको के को लागि? त्यसको लागि हो, यिनीहरूलाई धनी गर्ने होइन। अब यति यिनीहरूले गर्दैनन् भने म एउटै कुरा तपाईँहरूलाई भन्छु, अबको दिनमा यिनीहरूले गर्दैन भनेदेखि सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने करको पैसा नतिर्नु। जनताले सजाय दिने ठाउँ छ है। सरकार भन्दा पनि ठुलो जनता हो, जनता जनादेश हो। त्यो जनता जनादेशले तिरेको करको पैसा यिनीहरूले रजाइ गर्छ भने हामी भोलि करको पैसा नतिरौँ त? यी के खान्छन्? यी पुलिस आर्मी यी विभिन्न प्रकारको छ, यिनीहरूले पनि केही खान पाउँदैन। त्यो रणनीतिलाई मैले यो केही दिनभित्रमा मैले पत्रकार सम्मेलन होइन, मैले कार्यक्रमै गर्छु होला सायद, किनभनेदेखि यो आवश्यकता परेको छ। अहिले भोकमारीले मर्ने बेला भइसक्यो। भोकमारीले मर्ने बेला भइसकेपछि यो कोरोना भाइरस भन्दा पनि महाको भाइरस त जलको वर्षा भएर मरेको छ। मृत्यु अहिले लगभग 100 भन्दा माथिको हाराहारीमा मृत्यु भइसक्यो हाम्रा बालबच्चा। म ती बालबच्चालाई के हुन्छ, मृतलोकमा गएकाहरूको आत्माको चिरको शान्तिको कामना गर्छु र उहाँहरूको दुःख परिवारहरूलाई परेको छ। म दुःख प्रकट गरेर भगवानसँग मैले अहिले अखण्ड बत्ती बालिराखेको छु। मैले अस्ति जुन घटना घटिसकेपछि पश्चिममा मैले अखण्ड बत्ती एउटा छुट्टै बालेको छु। जल वर्षा आमा अब जल रोकिदेऊ, पहिरोश्वरी आमा अब पहिरो रोकिदेऊ, केही दिनभित्रमा यसलाई समाधान देऊ भनेर मैले भनिराखेको छु। अरू केही छ हजुरहरूले? तपाईँको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद गुरु। अरू केही छुटेको कुराहरू केही भन्न पाए भन्ने जस्तो छ? त्यो अब केही छैन, आगामी दिनमा हजुरहरूलाई फेरि भन्ने कुरा गर्दै अहिलेलाई यहीँ बिदा गरौँ। धन्यवाद गुरु।